नमस्कार दर्शकवृन्द, एजी न्यूजमा हजुरहरु सम्पूर्णलाई म स्वागत गर्दै म एजी न्यूज ब्युरो चाहिँ प्रभाकर प्रधान र अहिले हामीले तपाईहरुलाई अहिले भर्खरै हामी यो मिरिक महकुमा अन्तर्गत यो बालासन बुङ्कुलुङमा आइसकेका छौँ। बालासन र जहाँनिर यहाँनिर तपाईँहरू देख्नु मिरिक बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटी बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीको तत्त्वावधानमा आयोजना गरिएको यो माघे सङ्क्रान्तिको उत्सव माघे मेला यो गत 21 तारिकदेखिको सुरु भएको यो र 31 तारिकसम्म चल्नेछ र यो आज हामीले यहाँनिर तपाईँहरूलाई गणतन्त्र दिवस रिपब्लिक डेको उपलक्ष्यमा हामी तपाईँहरूलाई एजी न्युजमा यो सिधा प्रसारण गरिरहेको छु र आउनुहोस् तपाईँहरूलाई हामी यो मेलाको परिभ्रमण गराउनेछौँ। र यहाँ अहिले हामी बालासनमा स्थित यो माघे सङ्क्रान्तिको उत्सवमा माघे सङ्क्रान्तिको जुन यो आयोजना जुन माघे मेला भइरहेको छ र यो एउटा ऐतिहासिक माघे मेला लगभग 1950 देखिको यो सुरु भएको होला र आज हामी एजी न्युजमा यहाँ तपाईँहरूलाई बालासनमा छ र दाजु तपाईँलाई एजी न्युजमा स्वागत छ है। नमस्कार, स्वागत छ। नमस्कार, पवन सुब्बा। र पवन दाजु, तपाईँको यो जुन कमिटी छ बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटी, तपाईँ त्यसको सदस्य हुनुहुन्छ है, र तपाईँहरूको मुख्य उद्देश्य चाहिँ के हो? माघे सङ्क्रान्ति चाहिँ तपाईँहरूले यहाँ माघे मेला आयोजना गर्ने उद्देश्य के हो? हिँड्दै भन्नु त है, अगाडि बढाउनु यो जग्गा क्षेत्रलाई यो एउटा त्यसो भने यो क्षेत्र जुन यो नाम्सु जग्गा चाहिँ एउटा पर्यटनीय क्षेत्र भएकोले गर्दाखेरि यही जग्गालाई हामीले प्रमोट गर्नुलाई यहाँ पर्यटनीय जग्गा बनाउनुलाई पिकनिक स्पोट भयो, पिकनिक स्पोट भयो, अब यहाँको माछालाई संरक्षण गर्नुलाई यहाँकै युवाहरूलाई यसो के रोजगार दिलाउनु त कमिटी हामीले गठन गरेको मेला गरेर यो क्षेत्रको नक्सा विश्वको मान्छेले हेरोस्, यो क्षेत्रलाई चिनोस् भनेर उद्देश्यले चाहिँ यो मेलाको आयोजना गरिएको हो। दाजु, हामी तपाईँहरू हामीसँग बनिरहनुहोस् एजी न्युजसँग होइन, हामी तपाईँहरूलाई बारम्बार बिबिचमा के सोध्छु त्यसको तपाईँहरू जवाब दिनुहोस् है। हुन्छ, हामी अब दर्शकहरूलाई आउनुहोस् तपाईँहरूलाई हामी यो मेलाको अवलोकन गराउनु यहाँ के भइरहेको छ हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर बक्सिङ पनि भइरहेको छ र यहाँनिर बक्सिङ पनि भइरहेको रहेछ दर्शकवृन्द, लाइभ हामी एजी न्युजमा सिधा प्रसारण गरिरहेको छौँ र यो बक्सिङको पनि तपाईँहरूले आनन्द उठाउन सक्नुहुन्छ। यो र यहाँ देख्न सक्नुहुन्छ यो बालासन माघे मेलामा आज यहाँ विभिन्न प्रकारको मनोरञ्जनात्मक कार्यक्रमहरू यहाँनिर चलिरहेको छ, यसमा बक्सिङ पनि एउटा थियो र आउनुहोस् यहाँनिर व्यापक भिड छ मानिसहरूको र हजुरहरूलाई हामीले एजी न्युजमा लाइभ प्रसारण गरिरहेको छु र माघे सङ्क्रान्तिको दिन उपलक्ष्यमा यो माघे मेला गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू रोटिपिङहरू छ, विभिन्न प्रकारको यहाँ खेलकुदको यहाँनिर खेल नानीहरूलाई यहाँनिर खेल्ने ओर्ने कार्यहरू भइरहेको छ। अनि हामी बालासन नदी प्रोटेक्सन अनि डेभलपमेन्ट कमिटीको तत्त्वावधानमा 31 तारिक उडाउने लट्ठी र दर्शकवृन्द हामी यहाँनिर यो हेल्प डेस्कमा पनि गएर वार्तालाप गर्नेछौँ है र यो मेला विषय जानकारी गराउनेछौँ। मेला कमिटीहरूसँग आउनुहोस् हेरौँ र यहाँनिर के कस्तो कार्यहरू भइरहेछ। अनि नमस्कार, एक्सक्युज मी, हजुर तपाईँलाई एजी न्युजमा हजुरलाई एजी न्युजमा स्वागत छ हाम्रो लोकल न्युजमा है, र तपाईँहरू यो आयोजक समितिबाट हुनुहुन्छ होला है, र यो माघे मेला अब भव्य रूपमा योपालि है 2016 योपालि मनाउनु भयो कोभिडको यस्तो समेटमा पनि हो, र के कस्तो मेलामा प्रबन्धहरू मिलाउनु भएको छ, के कस्तो प्रकारले भइरहेको छ मेला? सर्वप्रथम त तपाईँहरूको च्यानललाई म धन्यवाद पनि दिन चाहन्छु र यहाँ चाहिँ जुन माघे मेला
मेला एक्चुअली चाहिँ जनवरी 14 तारिक दिन सुरु हुने भएको थियो त्यसकारणले अब कतिवटा कोभिडको प्रोटोकलले गर्दाखेरि हामीले गर्न सकेन फेरि 15 तारिकको दिन चाहिँ एउटा नोटिफिकेसन जारी भएको कारणले गर्दा चाहिँ हामीले यहाँनिर चाहिँ यो एकदम हटहट गर्नु पर्यो हजुर हटहट यो सधैँ अब आजभन्दा धेरै वर्ष अगाडि नाम सुबगरमा एउटा माघे मेला लाग्ने गर्थ्यो हरे भन्ने हामीलाई थाहा छ होइन ऐतिहासिक मेला हो त्यो त्यो दिनहरूलाई चाहिँ हामीले चाहिँ फेरि फर्काउने कोसिसमा चाहिँ यो संस्थाको एउटा जमर्को कसेको छौँ र आजसम्म सफल नै भएर जाँदैछ र आउँदो दिनहरूमा पनि सफल हुन्छ या तपाईँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने चाहिँ हामी एकदम धेरै धेरै नै आशा राखेको छौँ साथ त सधैँ रहिरहन्छ है र एचजी न्युजको दर्शकहरू विश्वभरि छरिएर बस्नुहुने दार्जिलिङ पहाड तराई डुवर्समा बस्नुहुने जति पनि हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू यो माघे मेला आयोजक समितिको तर्फबाट के सूचना उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो जुन चाहिँ माघे मेलाको आयोजक समितिबाट चाहिँ जति पनि छरिएर बस्नुभएका हाम्रा होइन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो यस साल नभए पनि नेक्स्ट इयर चाहिँ होइन यस मेलामा आएर होइन यो मेलाको शोभा बढाइदिने साथसाथै हाम्रो संस्कृतिहरूलाई चाहिँ अझै जगेरा गरेर बचाएर राखिदिने एउटा आशा अपेक्षा राख्छु हजुर मेरो शुभ नाम चाहिँ चन्द्रकला छेत्री यो मेला चाहिँ तपाईँको 31 जनवरीसम्म चाहिँ हजुर चालु र दर्शकवृन्द यो मेला भव्य रूपमा सम्पन्न भइरहेको छ यो माघे मेला तपाईँको बालासन नदीको किनार बगरमा र यो मेलामा तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ हजुरहरू अवश्य पनि एकचोटि आउनु होला किनभने यहाँनिर जस्तो प्रकारले मेलाको आयोजना भएको छ एकदमै उत्तम प्रकारले 2016 पछि निकै वर्षको अन्तरालमा यो मेला यहाँनिर आयोजन गरिएको छ र आयोजन बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीले गर्नुभएको र उहाँका सदस्यहरू हामीसँग यहाँ सिधा प्रसारण जोडिसक्नु भएको छ एचजी न्युजमा र आउनुहोस् उहाँहरूसँग केही वार्तालाप गर्नेछौँ र यहाँ हुनुहुन्छ हाम्रो राजतामाङज्यू चेयरम्यान उहाँ हुनुहुन्छ चेयरम्यानज्यू मिस्टर एनबी लिम्बू यस नमस्कार तपाईँहरूलाई एचजी न्युजमा स्वागत छ है उहाँ हुनुहुन्छ खरसाङ च्यानलका सबैलाई तपाईँ समिति वर्गहरूलाई स्वागत छ र यो कार्यक्रम जुन मेला है तपाईँहरूले पालामिल गरौँ है यो मेला आयोजना गर्नुको मुख्य उद्देश्य तपाईँहरूको के हो र साथै कता 2016 यता ठ्याप्पै बन्द भएको माघे मेला आज योपालि हठात खोलिन मानिसहरूमा पनि देखेँ हर्षित देखेछौँ र भिडभाडसँगले चलिरहेछ मान्छेमा एउटा उत्साह भिन्दैछ है र यसको तपाईँहरूको मुख्य उद्देश्य चाहिँ के अलिकति एचजी न्युजको दर्शकहरूलाई बालचन्द्र रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीको यो मेला लगाउनुको मुख्य उद्देश्य चाहिँ के छ भने यो जुन चाहिँ बालचन्द्र कलाको शिर जुन चाहिँ चटैधुरा त्यहाँदेखि तल लिएर नौकाघाट त्यहाँसम्मको जति पनि यहाँको खोलामा यो नदीमा जुन चाहिँ माछाहरू छ मत्स्य जातीय प्राणीहरू छ साथै वन्य प्राणी छ यो वन्य प्राणीहरू मत्स्य प्राणीहरूलाई संरक्षण प्रोटेक्सन साथै जस्तो यो नदीसँग जो सम्बन्धित भएर बसेको छ हजुर यिनीहरूको लागि पनि एउटा प्रोटेक्सन गर्ने र भविष्यमा यो क्षेत्रलाई अलिक विकसित गरेर लाने यो नदीले पनि यो यहाँको यो जुन चाहिँ गत अक्टोबरमा जुन प्रकारको फ्लड आयो फ्लड आएर यो यहाँनिर जुन धेरै प्रकारको नोक्सानी गरिदियो त्यस्तो नोक्सानी नहोस् अब यो खोलाको किनारमा बसोबास गर्ने मान्छे खेतीपाती गरेर बस्ने मान्छे उनीहरूलाई पनि प्रोटेक्सन होस् उनीहरूले पनि केही गरे उनीहरूलाई पनि कुनै प्रकारको त्रास नहोस् हाल बेडीबाट कुनै त्रास नहोस् भन्ने हाम्रो उद्देश्य छ र हामी यहाँ अब यो क्षेत्रलाई लिएर केही दिन पश्चात पनि हामीलाई सफाइ अभियान पनि चलाउँदैछौँ र उपरान्त हामी यहाँ चटैधुरादेखि लिएर हामीले नौकाघाटसम्मको हामीले टार्गेट गरेका छौँ यो बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीको मुख्य उद्देश्य नै यो नदीमा जति पनि यो नदीमा यो बगिरहेको छ यहाँनिर वन्य प्राणी छ यहाँनिर मत्स्य प्राणी छ मत्स्य प्राणी लगायत यहाँको विभिन्न अब लुप्त हुँदै गइरहेको प्राणीहरू छ चराचुरुङ्गी छ यिनीहरूलाई चाहिँ संरक्षण गर्नु र यो क्षेत्रलाई विकसित गर्नुको लागि सम्बन्धित विभागहरूले पनि आएर जस्तो हामीले सडक यातायातको एकदमै समस्या छ यातायातको यहाँसम्म आउनुको लागि यातायातको समस्या त्यसलाई हामी अब पिकनिक स्पट बनाउँदैछौँ यसलाई यहाँ हामी खेलकुदको ग्राउन्ड बनाउँदैछौँ यहाँ
प्रत्येक वर्ष हामी यहाँनिर विराट रूपमा खेलकुद आयोजन गर्ने र यहाँनिर पिकनिक स्पट टुरिस्टहरूलाई यहाँनिर हामीले ल्याएर पिकनिक स्पट बनाइदिने टुरिस्टको जति पनि सुविधायुक्त जति उयोहरू छ त्यसलाई सुविधा हामी प्रदान गर्ने भन्ने चाहिँ हामीले यो मकसद यो उद्देश्य लिएर चाहिँ यो मेला आयोजन गरेको तपाईँहरूको एकदम उत्तम उद्देश्य र यो मकसद लिएर गर्नुभएको छ र यसमा तपाईँहरूले अब सिधै भन्नुपर्दाखेरि पर्यटक प्रमोट गराउने र यसमा अब तपाईँहरूको जुन नयाँ समिति गठन जुन बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटी यसलाई हामी एजी न्युजबाट तपाईँहरूलाई बधाई छ अग्रिम बधाई र तपाईँहरूलाई शुभकामना छ यो राम्रो काममा तपाईँहरू सधैँ अघि बढिरहनु हामी पनि एउटा मिडियाको ताजाबाट हाम्रो पनि सहयोग रहनेछ र यसमा तपाईँहरूले के कस्तो पहलहरू उठाउनु भएको छ अब राजनीतिक स्तरमा प्रशासनिक स्तरमा तपाईँहरूलाई के सहयोगहरू प्रदान भइरहेको छैन है तपाईँहरूको गुनासोहरू केही छ भने भन्न सक्नुहुन्छ हामीले राजनैतिक उयोमा पनि अहिले यो कसैलाई पनि राजनीतिक स्तरमा हामीले यो कुरा उठाएको छैनौँ यो हामीले बालासन युवा प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीको जति पनि हामी सदस्यहरू छौँ हामीले नै यसलाई सरकारको पनि यहाँनिर नजर परोस् ताकि यहाँसम्म टुरिस्टहरू पर्यटक आउनुको लागि बाटोको असुविधा यातायातको एकदमै असुविधा छ र सम्बन्धित विभागहरूले चाहिँ तपाईँको यसमा राजनीतिकरण नगरेर यसमा एउटा सेवाको भावनाले यहाँ जति पनि आउँ जाउँ गर्ने पर्यटकदेखि लिएर साधारण जनताहरू छ त्यो साधारण जनताको लागि सुविधाको लागि चाहिँ उनीहरू हाम्रो सम्बन्धित विभागले चाहिँ हाम्रो राजनीतिक जति नेताहरू छ उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु हामी बालासन रिभर प्रोटेक्सन डेभलपमेन्ट कमिटीको तर्फबाट र उहाँहरूले जतिजना हाम्रो पहाडको नेताहरू हुनुहुन्छ उहाँले विकास पनि गर्नुहुँदैछ उहाँले राजनीतिको साक्षात्मा विकास गर्नुहुँदैछ उहाँले यो क्षेत्रलाई विकसित गर्नुको लागि हाम्रो जुन चाहिँ मिसन उद्देश्य छ त्यो उद्देश्यलाई उहाँले सहयोग गर्नुको निम्ति चाहिँ उहाँले यातायातमा प्रमुख मात्रामा चाहिँ उहाँले ध्यान दिनुपर्छ हामी यही अपिल गर्न चाहन्छौँ र विशेष यातायातको समस्याले गर्दा नै अहिले हाम्रो कतिजना टुरिस्टहरू जग्गा जग्गाबाट आउने फोनमा हामीलाई सम्पर्क भए तापनि उहाँहरूको अब आउनु सकेको छैन किनभने यातायातको अलिकति समस्या छ यातायात समस्याको समाधानको निम्ति चाहिँ हामी सम्पूर्ण पहाडको नेताहरू हुनुहुन्छ सम्बन्धित विभागहरू हुनुहुन्छ बिडिओ हुनुहुन्छ एसडिओ हुनुहुन्छ सबैलाई हामी बालचन्द्र रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीको तर्फबाट चाहिँ यहाँसम्म आउने बाटोको लागि सडक मर्मतीको लागि चाहिँ उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ चाँडोभन्दा चाँडो यो बाटोलाई उहाँहरूले मर्मती गरिदियो भने चाहिँ हाम्रो यहाँनिर पर्यटकहरूको सङ्ख्या धेरैभन्दा धेरै मात्रामा बढेर जानेछ र क्षेत्रको अझै विकास पनि हुनेछ र क्षेत्रको नाम रोशन हुनेछ र यहाँको जति पनि हामीले शिकार प्रतिबन्ध गरेको छौँ माछा मार्नु जेनेरेटिङ विद्युतीकरण उपकरणले र विष प्रयोग गरेर हजुर विष प्रयोग नगरिदिने हामीले जुन चाहिँ आजभन्दा 2016 नै हामीले उहाँहरूलाई निवेदन गर्दै आएको छौँ जो अहिले हामीलाई जनताले साथ पनि दिइरहेको छ र आगामी दिनमा पनि यो कुरामा चाहिँ जनताले अवश्य सहमत भएर साथ दिनुहुनेछ भन्ने चाहिँ हामीलाई अपिल हामीलाई आशा छ र बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीको प्रेसिडेन्ट हाम्रो राज तामाङ हुनुहुन्छ र उहाँले पनि तपाईँहरूलाई धेरै कुरा बताउनुहुनेछ हुन्छ थ्याङ्क यू फर टकिङ एजी न्युज एनबिजी र दर्शकवृन्द अब हामीसँग हुनुहुन्छ यहाँ यो जुन सदस्य कमिटी छ बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीका यहाँ प्रेसिडेन्ट हुनुहुन्छ अध्यक्ष हाम्रा जेबी राज तामाङज्यू र उहाँसँग पनि आउनुहोस् हामी केही वार्तालाप राजीव तपाईँलाई एजी न्युजमा स्वागत छ है हजुर धेरै धन्यवाद छ हजुरहरू यति टाढोबाट आइदिनु भएको छ है र हजुरहरूको जुन चाहिँ यहाँ आगमनले नै हामी खुसी छौँ र यो जुन तपाईँको बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटी तपाईँहरूले नयाँ फर्म गर्नुभएको छ है यसको मेन उद्देश्य त बुझ्दाखेरि तपाईँको पर्यटक स्थलको रूपमा यसलाई पहिचान बनाउन है बालासनलाई छुट्टै एउटा रङरूप दिन साथै बालासन वरिपरिका नदीहरूको मत्स्य जीवन वन्यजीवन सबैको संरक्षणको निम्ति तपाईँले यो गर्नु विशेष उद्देश्य यही हो र अहिले उहाँ जस्तै तपाईँको एनबी लिम्बूज्यूले पनि भन्नुभयो र यहाँको यातायात हामी पनि हिँडेर आयौँ एकदमै खराब स्थिति छ बाटोहरूको है र यसमा चाहिँ तपाईँहरूले चाहिँ अब यो बाटोघाटो मर्मतीको निम्ति चाहिँ कुनै प्रकारको अब यो सम्बन्धित विभागहरूसँग चाहिँ यो कमिटीबाट चाहिँ तपाईँहरूले भविष्यमा विज्ञप्तिहरू दिने उहाँहरूलाई भेट्ने त्यस्तो प्रकारको कुनै कार्यक्रमहरू रहेको छ होइन तपाईँको राम्रो क्वेसन हो तर हामीले कसैलाई आउनु भन्दा पहिला हामी आफै सक्षम हुनुपर्छ हेर्नुहोस् है हामी आफै सक्षम हुनुपर्छ अनि हामी आफै सक्षम छौँ भनेदेखि भोलि प्रशासन या कहीँ पनि गएर हामीले कुनै पनि प्रकारको बोलेको हाम्रो भिक्स है किनभनेदेखि हामी सक्षम छौँ नि त यो एरियालाई यस एरियामा उन्नति गर्नुको लागि सक्षम छौँ भनेदेखि हामी अभियसली सरकारसँग हामी नै फाइट गर्न सक्छौँ तर अर्को कुरा के छ भनेदेखि कुनै पनि चिजलाई यदि हामीले उन्नति गर्नु हो भनेदेखि चाहिँ है कुनै पनि चिजलाई हामीले उन्नति गर्नु हो भनेदेखि चाहिँ पहिला चाहिँ हामीले जरा मजबुत गरेको हुनुपर्छ विकास हेर्नुहोस् बजारमा हुन्छ
बस्तीमा कहिले पनि हुँदैन। हाम्रो मान्छेको आदत के भएको छ भनेदेखि अहिलेको घरिमा अहिलेको समयमा टुप्पोमा पानी हाल्ने काम गर्दैछ, टुप्पोमा पानी हाल्ने काम गर्दैछ, तर फेद चाहिँ सुकेर मरिसकेको छ। फेरि हजुर फेद सुकेर मरिसकेको छ। फेरि हामी भन्छौँ कि दार्जिलिङ बजारमा पर इयर 10-10 दोकानले सटडाउन गरिरहेको छ। दार्जिलिङ बजार खरसाङ बजारमा 10 दोकानले हर वर्ष सटडाउन गरिरहेको छ। के कारण? कारण यही हो कि यहाँको यो जुन चाहिँ फेद छ, फेदको जरा नै सुकिसकेको छ। अब सरकारले यो बुझ्नु पर्यो कि हामीले सरकारले यो जग्गामा आएर उहाँहरूले पानी हाल्ने काम गर्नु पर्यो, तब पो टुप्पामा गएर हरियो हुन्छ त हो कि न भन्नुहोस् त। त्यही उसलाई उद्देश्य लिएर हामीले हाम्रो पक्षबाट हामी आफ्नो एउटा यहाँ यस क्षेत्रको हामी यदि नागरिक हौँ भनेदेखि हामीले यहाँ पहिला पानी हाल्ने काम गर्नु पर्यो, तब गएर फेरि बजारमा गएर हरियो हुन्छ, तब गएर बजारमा गएर फल्छ, तब गएर फेरि बजारमा पर इयर 10 दोकानहरू सटडाउन हुँदैन, थप खोलिन्छ। र राजु हजुर तपाईँले एकदम सही कुरो गर्नुभयो। अब हाम्रो अलिकति हिँड्दै भनौँ न है, र आउनुहोस् न। र हाम्रो माघे मेला त अब जसरी यो एउटा ऐतिहासिक मेला हामीले सानो छँदादेखि नै सुनेको है सुन्दै आएको, र यो माघे मेला चाहिँ अब यसको अलिकति इतिहास के कस्तो थियो तपाईँले जानकारी गराइदिनु। हजुर मेरो जानकारी अनुसार माघे मेला पहिला पनि लाग्थ्यो, 1990-92 सालतिर पनि लागेको हो, त्योभन्दा पहिला पनि लाग्थ्यो है। जुन चाहिँ समयमा चाहिँ हामी सानो थियौँ, जस्तो कि 80 दशकतिर यहाँ मेला लाग्ने गर्थे, यहाँदेखिको अलिकति माथि लाग्ने गर्थ्यो है। तर अहिले त्यहाँनिर यातायातको कुनै उयो नभएको कारणले गर्दामा, सजिलो नभएको कारणले गर्दामा हामीले यहाँनिर यातायातको अलिकति भए पनि गाडी आउनु सक्छ, ट्रान्सपोर्टेसन हुन्छ, किनभने मेला लगाउनुपर्छ, यत्रो भारी भारी सामानहरू छ है। त्यस कारणले गर्दामा चाहिँ हामीले मेला यसपालिदेखि यहाँ लगाएको होइन, पहिला चाहिँ जो छ माथि यो टारमा नाम्सु टारमा लाग्थ्यो है। र यहाँनिर अब यसपालिदेखिको हामीले यहाँ लगाउनुको उद्देश्य नै यही रहेछ, मैले अघि तपाईँलाई भनिहालेँ है, कि माघे मेला किन हुनु जरुरी छ, के कारण हो भन्दाखेरि हाम्रो नेपालीहरूको हाम्रो गोर्खालीहरूको यो चाड पर्व हो यो है। यो पर्वलाई हामीले बिस्तारै खोलामा नआउने है, कन्दमूलहरू खाने, बन्दरको टिका लगाउने, यस्तो के भन्छ रीतिरिवाजहरूलाई हामीले बिस्तारै भुल्दै गएको आभास भइरहेको छ, हामीलाई सबैले यो फिल गरिरहेको छ। अब संस्कृतिहरू हराउँदै गइरहेको छ। यो चिजहरूलाई हामीले के गर्दैछौँ भन्दाखेरि यो चिजहरूलाई हामीले प्रायोरिटी दिएको छैन, बुझ्नुभयो, प्रायोरिटी दिएको छैन। अब तर बजारमा भइहाल्छ। अब एउटा बन्दर यो माघे मेलामा चाहिँ तपाईँको के कुरोहरूको यहाँ तपाईँहरूले उपलब्धि गराउनु भयो, जस्तै अब हाम्रो जातीय खाद्य सामग्रीहरूदेखि लिएर के उपलब्ध, यसमा के छ आइटमहरू? हजुर हाम्रो प्लानिङ चाहिँ बहुतै राम्रो प्लानिङ हामीले गरेको थियौँ। यो 14 लाग्नुपर्ने मेला हो, तर गएर 24 गएर हामीले यो लगाइरहेको छौँ मेला है। कारण के भयो भन्दाखेरि चाहिँ बिचमा अलिकति कोभिडको कारणले गर्दामा चाहिँ है यो हाम्रो 14 जुन चाहिँ मेला लाग्नु थियो, त्यस मेलामा चाहिँ हाम्रो एकदम डेलिब्रेट प्रोग्राम थियो, हाम्रो है प्लानमा प्रोग्राम थियो। हामीले त्यसमा यो जति पनि हाम्रो ट्रेडिसनल हाम्रो फुडहरू छ, त्यो फुडहरूको पनि स्टल लगाउने है, अनि हाम्रो जुन चाहिँ जति पनि हाम्रो यो जो घरमा बनाउने जो सामग्रीहरू हुन्छ है, त्यसको पनि हामीले यहाँनिर स्टलहरू गर्ने है, लगाउने, हामीले प्रायोरिटीहरू दिने है। त्यो अनि जति पनि यहाँ हाम्रो यो क्षेत्रमा जति पनि हाम्रो कलाकारहरू छ, त्यो कलाकारहरूलाई मञ्च दिने धेरै प्रकारको यो 14 यदि हामीले मेला लगाउन सकिने भएदेखि चाहिँ त्यति बेला हामीले लगाउन सक्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ बिचमा लकडाउन भइदियो है। लकडाउन हुनुको कारणले गर्दामा चाहिँ यो हामीले पुरा सम्पूर्ण रूपमा गर्न सक्यौँ, तर पनि हामीले कोसिस चाहिँ गरेको छौँ कि यहाँनिर अलिकति ट्रेडिसनल फुडहरू होस् भन्ने है। र ट्रेडिसनल फुडहरू नभएको कारणले गर्दामा चाहिँ अहिले गर्नु नसकेको कारणले गर्दामा चाहिँ किन सर्ट टाइम मौका पायो है, र सर्ट टाइम मौका पाउनुको कारणले गर्दामा चाहिँ हामीले यसपालिको जुन चाहिँ यो मेला छ, यो मेलालाई हामीले सानोतिनो रूपमा दिएर भए तापनि हामीले पुरा गरिरहेको छौँ। कारण हजुरहरूलाई थाहै छ कि कोभिडको कारणले गर्दामा जुन चाहिँ सरकारले लकडाउन लगाएको थियो, त्यो लकडाउनको कारणले गर्दामा चाहिँ हामीले त्यो सम्पूर्ण चिजहरू हामीले लगाउन सक्यौँ न। कारण हजुरहरूलाई थाहै भएछ कि हाम्रो 14 मेला लाग्नुपर्ने थियो, तर 14 लाग्न नसकेर हामीले फेरि पोस्टपोन पनि होइन, हामीले क्यान्सलै गरिसकेको थियौँ। तर क्यान्सल गरेर पनि हामीले त्यसलाई पूर्ण रूपले हामीले क्यान्सल गरेको थियौँ न, तर पूर्ण रूपले क्यान्सल गर्नु नपरे तापनि हामीले यथावत
राखेको थियौ किनभने हामीले बैना छैन यताउतासँग है एडभान्सहरु दिने कोसिस गरेको थियौ तर हामीले एकदम आधिकारिक रूपमा हामीले गर्नै सकेको थिएन किनभने कि अब सरकारको कुनै उयो नै थिएन सरकारको चाहिँ आदेश आएको थिएन तर 15 तारिक 16 तारिकको बादमा जुन चाहिँ आदेश आयो त्यो 17 तारिक 15 तारिकको बादमा जुन चाहिँ सरकारको जो नोटिफिकेसन फेरि नयाँ आयो त्यो नयाँ आएपछि फेरि हामीले दोबारा प्रोसेसमा हामीले गर्यौं दोबारा प्रोसेस सुरु गर्यौं दोबारा प्रोसेस सुरु गर्दाखेरि चाहिँ हामीलाई एकदमै ज्यादा ढिलो भयो हामीले कुनै प्रकारको प्रचार प्रसारणहरु गर्न पाइन कुनै प्रकारको पोस्टरिङहरु गर्न पाइन एकदम के गर्ने कसो गर्ने भयो किनभने देखि अब हाम्रो संस्थामा मेम्बरहरु त पुरा छ तर अब सबै मेम्बरहरुलाई कुदाउन सकिँदैन है यसमा अफिसियली जो मेम्बरहरु हुन्छ अफिसियली मेम्बरहरुले खट्दाखेरि एकदम समयको र यसमा तपाईको कोभिड प्रोटोकलहरु चाहिँ कस्तो प्रकारले तपाईहरुले म्यानेजमेन्ट मिलाउनुभयो हजुर कोभिडको लागि चाहिँ के गरेको छ भनेदेखि चाहिँ अब जति पनि हामी घुम्न आउनु हुँदैछ है उहाँहरुको लागि चाहिँ हामीले एउटा जुन चाहिँ एन्ट्रेन्स गेट छ त्यहाँ निरा हामीले एक त लेखेर राखेको छ हामीले कि नो मार्क्स नो एन्ट्री भनेर है अनि जसकोमा मार्क्स छैन है वहाँ आउनु भयो हालेको छ भनेदेखि हामीले उहाँहरूलाई मास्क प्रोभाइड गरिदिएको छौँ है गेटमा अनि उहाँहरूले मास्क लगाउनु पर्ने हुन्छ सेनिटाइजरहरू पनि हामीले राखिदिएको छौँ है उहाँहरूलाई सेनिटाइजर लगाउनै पर्ने हुन्छ हामीलाई है उहाँहरूलाई कोभिडले गर्दाखेरि तपाईँको मेला ढिलै सुरुवात भए तापनि राम्रैसँगले भइरहेको छ र अन्तिम कति तारिकसम्म चल्छ हाम्रो अन्तिम तिथि चाहिँ 31 तारिकको छ तर मेबी हामी त्यहाँबाट राम्रो भयो भने सायद हुनसक्छ उहाँ जनताको लागि हामीले हजुर बढाउन सक्छौँ हामी 5 तारिकसम्म या 5 दिनको 6 दिनको हामी बढाउन सक्छौँ हामी तर अहिले भने चाहिँ हामीले त्यसको बारेमा भन्न सक्दैनौँ किले सम्पूर्ण दर्शकवृन्दहरूलाई यो मेलाको विषयमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ यो एकजिन जति पनि हाम्रो तपाईँको च्यानल छ है च्यानलको जति पनि दर्शकवृन्दहरूले हेर्नु हुँदैछ है उहाँहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ कि यो हामीले कुनै पैसा कमाउनुको लागि गरेको होइन यो हजुरहरूलाई मनोरञ्जन र हाम्रो ट्रेडिसनलाई बचाउनको लागि यो कार्यक्रम गरेको है र त्यस्तै पैसै कमाउने र उसमा ध्येयमा हामीले काम गरेको भएदेखि सायद हामीले अस्ति नै बन्द गरिदिन्थ्यौँ होला जुन चाहिँ समयमा लकडाउन भएको थियो तर हामीले लकडाउन हुँदाहुँदै पनि मान्छे आउँछ आउँदैन त्यसको गर्दा गर्दा पनि हामीले आफ्नो ट्रेडिसनलाई चाहिँ हामीले बचाउने कोसिस गरेको छौँ कि यो त हुनैपर्छ अब यो सालदेखि हामीले सुरु गरेको संस्था पनि नयाँ छ है भर्खरै हाम्रो संस्था पञ्जीकृत भएको र त्यस कारणले गर्दामा हामीले यो कार्यक्रम चाहिँ हामीले गर्नैपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य लिएर चाहिँ हामीले नाफा नोक्सान हामीले नहेरी यो कार्यक्रम चाहिँ हामीले सुरु गरेको धेरै धेरै धन्यवाद छ हजुर यसरी आइदिनु भयो है र एजी न्युजले हाम्रो कभरेजलाई कभर गरिदिनु भयो यहाँको मेलालाई कभरेज गरिदिनु भएको छ र हाम्रो सम्पूर्ण मेम्बरहरूको तर्फबाट पनि हामी हजुरहरूलाई धेरै धेरै बधाई पनि दिन्छौँ अनि आज 26 जनवरीको शुभकामना पनि दिन चाहन्छु दर्शकवृन्द यहाँनिर अहिले अब एजी न्युजमा हामीलाई अझै यहाँ एकजना हाम्रो दाजु पनि हुनुहुन्छ है तपाईँले पनि अलिकति जानकारी नमस्कार तपाईँको जुन यो कमिटीको लक्ष्य छ लक्ष्य त एकदम उत्तम छ यस्तो अब 2016 बन्द भएको यो मेला खोलिनुमा चाहिँ अब कसको हात छ तपाईँहरूको यहाँ चाहिँ विशेष चाहिँ हाम्रा राजभाइ राजभाइ विभिन्न क्षेत्रका दाजुभाइहरूले मिलेर एउटा बालासनेन रिभर प्रोटेक्सन कमिटी डेभलपमेन्ट कमिटी बनाएर चाहिँ एउटा उहाँकै प्रयासमा त्यो यो अहिले मेला आयोजना भयो भव्य भयो हामीले यस्तो सोचेको पनि थियौँ यत्रो यति राम्रो भव्य मेला हुन्छ भनेर तर अब यो सुरुवात हो राम्रो भएको जस्तो मलाई लागेको छ र भविष्यमा पनि यसरी मेला वर्षेनी आयोजना हुने हामीले सोचेको छौँ गर्ने तय गरेको छौँ र यसरी तपाईँको अब जति पनि महानुभावहरू हाम्रो पहाड तराई डुवर्सबाट अहिले एजी न्युज हेरेर बसिरहनु भएको छ र भर्खरै मात्र चाल पाउने पनि दर्शकहरू हुनुहुन्छ होला सायद है यो माघे मेलाको विषयमा है उहाँहरूलाई तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ यहाँ आएर घुम्ने होइन यहाँको के कस्तो बन्दोबस्तहरू छ अलिकति जानकारी गराइदिनु विशेष चाहिँ यो नाम्चु क्षेत्र चाहिँ भर्खर डेभलप हुँदै गएको हो पर्यटन क्षेत्र पिकनिक स्पोट है र यो मेला मार्फत चाहिँ मेला जुन देख्नु हुँदैछ अहिले यो मेला चाहिँ भर्खरै यसरी 16 बन्द थियो बन्द भएको कारणले चाहिँ यहाँकै प्रयास यहाँकै दाजुभाइको प्रयासले चाहिँ यो सुरुवात गरिएको छ र तपाईँहरूले पनि यसो आएर हेरिदिनुहोस् यो क्षेत्रमा अब तपाईँको
यहाँकै लोकल चामल लोकल दाल लोकल खानेकुराहरू मिठासहरू व्यञ्जन पाउनु हुनेछ यो जुन व्यञ्जनहरू भन्नु भने हजुर जातीय व्यञ्जनहरू नेपाली खाद्यसामग्री के छ यसमा चाहिँ तपाईको लोकल दाल लोकल कालो दाल लोकल चामल त्यहाँदेखि तपाईको गुन्द्रुक सिन्कीको अचारहरू पाउनुहुन्छ त्यहाँदेखि साथै यो के भन्छ कुखुराको लोकल कुखुराको सुपहरू लोकल कुखुराको सुप र यसै यो के अरे अहिले हामी भन्छौँ वाचिपा वाचिपा यस्तोहरू पनि व्यञ्जन तपाईँले यहाँ पाउ राखिएको छ र यसै नयाँ कुरोहरूको हामीले नयाँ तरिकाले नयाँ खानाको यो देखिरहेको छौँ कि तपाईँको म्युजिक म्युजिकल पनि भइरहेको छ यो चाहिँ ब्यान्डहरू चाहिँ कहाँ कहाँको होला यो ब्यान्ड चाहिँ मिरिक ब्यान्ड हो मिरिक कल्चर ब्यान्ड आजको प्रोग्राम चाहिँ मिरिक कल्चर ब्यान्ड र हाम्रा नेपालका नेपालमा भसाबै हुनुभएका भाइ सुक्या पोखरीको भाइ के अरे रिन्छेन उहाँ हुनुहुन्छ अन्त साथै हाम्रा निर्मल सिङ्गर सरले एउटा यो नेपाली सिरौचाली भन्ने खुकुरी डान्सको पनि आज प्रदर्शन गरिनेछ खुकुरी डान्स हजुर आयोजक समितिलाई धेरै धेरै बधाई पनि छ तपाईँहरूको यो मेला सफल होस् हजुर धन्यवाद अतिथिलाई संरक्षण गर्ने उद्देश्य त्यसमा पनि तपाईँहरू सफल बनोस् भन्ने हामी एजी न्युज तपाईँलाई धेरै धेरै अग्रिम बधाई दिँदछौँ हजुर हजुरलाई पनि धेरै धेरै बधाई र दर्शकवृन्द टोङमा लिनुहुन्थ्यो हजुर टोङमा र दर्शकवृन्द यहाँनिर देख्न सक्नुहुन्छ यहाँ म्युजिकल कार्यक्रमहरू पनि यस मेलामा आयोजना गरिएको छ मिरिक ब्यान्डको प्रस्तुति यहाँनिर अब सुरुवात पनि हुन गइरहेको देख्न सक्नुहुन्छ तपाईँहरू र माघे सङ्क्रान्तिको उत्सव यहाँनिर लेखेको देख्न सक्नुहुन्छ र एकदमै भव्य रूपमा यो माघे मेला यहाँनिर सम्पन्न भइरहेको छ बालासनमा र अवश्य पनि तपाईँहरू एकचोटि आएर यसको आनन्द उठाउन सक्नुहुन्छ यसको तपाईँहरूले मजा संस्कृति जगेरा गर्ने यो गरिएको यहाँनिर हाम्रो नेपालीहरू पनि यहाँनिर उपलब्ध गरिएको छ हाम्रा जितिए मिरिक जितिए विभागका सांस्कृतिक अलिकति बोल्दिनु तपाईँहरू यहाँ कल्चरल डिपार्टमेन्टमा कलाकारहरूले स्टेजमा आफ्नो इन्स्ट्रुमेन्टहरू गरिरहनु भएको छ प्रस्तुति दिनुहुँदैछ जति पनि नानीलाई मजा आइरहेको छ मजा आएको छैन र दर्शकवृन्द यहाँ नानीहरू पनि मौज एकदमै मनोरञ्जन गरिरहेको छ यहाँ हामीसँग बहिनी हुनुहुन्छ बहिनी तपाईँलाई यति दिनमा स्वागत छ है तपाईँको सुनाम माघे मेलामा आएर घुम्नु भनेर भन्नु सन्देश दिन चाहनुहुन्छ हजुर यो माघे मेला चाहिँ सायद 31 तारिकसम्म सुनेको थिएँ है र एकदमै राम्रो लागेको छ है सबैजनालाई भन्न चाहन्छु कि एकपल्ट आएर घुमिदिनुहोस् भन्न चाहन्छु हुन्छ थ्याङ्क यू र दर्शकवृन्द यहाँनिर हामीले देख्न सक्छौँ सम्पूर्ण वरिपरिका क्षेत्रहरूबाट महानुभावहरू आएर यहाँनिर मनोरञ्जन लिइरहनु भएको छ म्युजिकको धुनहरूसँगै हाउसीको कार्डहरू पनि हातमा लिनुभएको छ है दिदी तपाईँको शुभ नाम नमस्ते तपाईँलाई एजी न्युजमा स्वागत छ
कौशिला राई परिवर्तन गरेर सुभाष सेतु ब्रिज पनि राखिएको छ र यो गोर्खा जनमुक्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल सुभाष घिसिङ ज्यूको बाहुलीबाट सुभाष घिसिङ ज्यूले नै यो बालासनको ब्रिजको यहाँ निर्माण गरिदिनु भएको हो र तपाईहरु देख्न सक्नुहुन्छ स्क्रिनमा बालासन ब्रिज जसले यो खरसाङ सँग यहाँ जोड्ने गरेको छ यहाँ यो ब्रिज एकदमै उत्तम ब्रिज र विराट देख्न सकिन्छ यसरी हामीले यति टाढाबाट यसलाई कति ठुलो देख्न सकिरहेका छौँ र यस्तो स्थितिमा बालासन ब्रिजको पनि भर्खरै मात्र नाम परिवर्तन भएर सुभाष सेतु ब्रिज गरिएको छ र तपाईँहरू हेर्नुहुँदैछ एजी न्युजमा यो बालासन नदीको बगरबाट सिधा प्रसारण एजी न्युजमा र माघे मेला यहाँनिर भव्य रूपमा सञ्चालन भइरहेको छ र मिरिक खरसाङ पोखरियाबुङ सिलगढी सुकुना विभिन्न क्षेत्रहरूबाट वरिपरिका क्षेत्रहरूबाट आउनु भएर महानुभावहरूले यसरी यहाँनिर आनन्द उठाइरहेको रहेका छन् र आज यो आज जुन यो गणतन्त्र दिवसको उपलक्ष्यमा अझै थप बढी मात्रामा मानिसहरू यहाँ आएर मनोरञ्जन गरेको देख्न सक्नुहुन्छ र एकजना यहाँनिर एकजना हाम्रो दाजु पनि यहाँनिर एकदमै नृत्य गरिरहेको छ मनोरञ्जन गरिरहेको छ एजी न्युजलाई कृपया फेसबुकमा लाइक युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोस् होला यहाँनिर ब्यान्डद्वारा गीत सङ्गीत प्रस्तुत गर्ने कार्यक्रम भइरहेको छ यहाँनिर माइक टेस्टिङहरू भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ मिरिक हाम्रा कलाकारहरू है उहाँहरूले आफ्नो प्रस्तुति दिने यहाँनिर एकदमै जोडतोड तयार गरिरहनु भएको छ र हजुरहरू जस जसले पनि एजी न्युज हेर्नुहुन्छ कृपया एकचोटि अवश्य पनि यो 31 तारिक अन्तिम छ 31 तारिक अघि आएर तपाईँहरूले यो माघे मेलाको आनन्द उठाउन सक्नुहुन्छ माघे मेला घुम्न सक्नुहुनेछ अवश्य पनि यो सुनौलो अवसर तपाईँहरूले नगुमाउनु होला र तपाईँहरू पनि यहाँनिर आएर माघे मेला सपरिवार आएर तपाईँहरूले यहाँको मनोरञ्जन उठाउन सक्नुहुनेछ नमस्कार
तपाईं कहाँबाट आउनु भएको म खरसाङ खरसाङ तपाईंको शुभ नाम प्रवीण तामाङ प्रवीण ज्यू आज बालासनमा यो माघे मेलामा आउनु भएको छ है तपाईहरु हजुर कतिबार आउनु भएको होला सब परिवार परिवार पिकनिक जस्तै घुम्न पिकनिक जस्तै घुम्न कतिको आनन्द लागिरहेको छ तपाईलाई पुरा आनन्द लागिरहेको छ मजा लागिरहेको छ अनि र मेलामा खाद्यहरु चाहिँ के के हुन्छ खाने कुराहरु मोमो हजुर मोमो थुक्पा च्या नेपाली खानाहरु छ भन्दै नेपाली यतापट्टि हौसी उतापट्टि म्युजिक र साथै यहाँपट्टि अर्कोपट्टि हेर्नुहुन्छ भने यहाँनिर बालबालिकाहरूको निम्ति युवा युवतीहरूको निम्ति मनोरञ्जनको अर्को खेल रोटिपिङ विभिन्न प्रकारका यहाँ खेलाहरू भइरहेको छ र यसमा सम्पूर्ण वरिपरि क्षेत्र बालासन खरसाङ मिरिक विभिन्न क्षेत्रहरूबाट आउनुभएका महानुभावहरू परिवारहरू यसरी यहाँनिर आफ्नो मनोरञ्जन गरेर यहाँनिर भर्खरै निस्किरहेको देख्न सक्नुहुन्छ र माघे मेला एउटा यो ऐतिहासिक मेला जो लगभग 1950 सालदेखि नै सुरु भएको थियो तर पछि गएर 2016 यो कार्यक्रम ठप्प रूपमा ठप्प भएको थियो र यहाँ हामी दुईजना भाइहरू पनि छ है भाइ तपाईँहरूको नाम के हो युवराज युवराज भाइको श्रेयांश कहाँबाट आउनु भएको हामी यहाँ गाडीधुरा गाडीधुरा हजुर र अहिले रोटिपिङ खेलेर आउनु निस्केको है कस्तो लागिरहेको छ हजुर मजा आयो यो मेला कस्तो लाग्दछ राम्रो छ हजुर भाइ एकदमै मजा आइरहेको छ हजुर थ्याङ्क यू पटकी एजी न्युज र देख्न सक्नुहुन्छ यसरी गाडीधुरा विभिन्न क्षेत्र वरिपरिका खरसाङ गाडीधुरा सुकुना मिरिक मात्र नभएर पोख्रेबुङ नागरी धजे वरिपरिका सम्पूर्ण क्षेत्रहरूबाट यहाँनिर आउनुभएका महानुभावहरू यहाँ हामी देख्न सक्छौँ र उहाँहरू आएर यहाँनिर मनोरञ्जन गर्ने कार्य भइरहेको छ यहाँनिर रोटिपिङहरू विभिन्न प्रकारको खेलकुदहरू यहाँनिर भइरहेछ एजी न्युजमा तपाईँलाई स्वागत छ है तपाईँको शुभ नाम मेरिना सुब्बा मेरिनाज्यू मेरिनाज्यू तपाईँ कहाँबाट आउनु भएको म मन्जुदेखि मन्जु हजुर र आज गणतन्त्र दिवस पनि हो सेम टु यु तपाईँहरू परिवारै आउनु भएको होला हजुर र एजी न्युजको सम्पूर्ण विषयभरि छरेको दर्शकहरूलाई तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ यो रिपब्लिक डे साथसाथै मन्जु यो जुन माघे मेलाको लिएर के भन्न चाहन्छु भने अब अहिले घरेलु यो जुन चाहिँ पेन्डेमिकको टाइममा होइन यो कोभिडको टाइममा अब सबैजना सेफ भएर फेस्टिभललाई सेलिब्रेट गरेकै राम्रो हो होइन यो जुन चाहिँ यो सेभेन्थ थर्ड रिपब्लिक डेलाई सेलिब्रेट गरिरहेको छ एकदमै राम्रो होस् शुभ होस् मान्छेलाई कोरोनाले चिन्तित पारेर मेन्टली सिक भइसकेको थियो है यस्तो खालको एउटा मनोरञ्जनहरू धेरै वर्ष बाद भएको छ है यो राम्रो कुरो हो है र यसमा अब कोभिडको प्रोटोकलहरू मास्कहरू सबै लाएरै आउनु भएको छ है सबैजना लिपस्टिक बिग्रिन्छ होला फेरि है हुन्छ थ्याङ्क यू फर टकिङ र दर्शकबिन्दु यहाँनिर देख्न सक्नुहुन्छ यसरी वरिपरिका क्षेत्रहरूबाट आउनुभएका महानुभावहरूले आफ्नो आफ्नो मन्तव्य राख्नु हुँदैछ पोख्नु हुँदैछ र यो माघे मेला त्यसै त एउटा छुट्टै यसको माघे मेलाको एउटा विशेषता रहेको छ र माघे मेलामा यहाँनिर टिकट काट्ने भाइहरू नानीहरूको पनि यहाँनिर घुइँचो लागेको देख्न सक्नुहुन्छ रोटिपिङ खेल्न विभिन्न प्रकारको पिङहरू खेल्ने यहाँनिर यसरी लाइन लागेको देख्न सकिन्छ कहाँ से आया ओ भाइ कहाँ से आया कहाँ से आया ए यहीँ से मान्छे और कहाँ घर बिहार यहाँ पर काम मजफ्फर हाँ मजफ्फर नाम क्या है लखेंदर लखेंदर परिवार के साथ आया okay. जी कैसा लग रहा है अभी अच्छा है अच्छा लग रहा है बहुत अच्छा लग रहा है बहुत अच्छा ठीक ठीक ओके थैंक यू र दर्शकबिन्दु यहाँनिर हाम्रो काउन्टरको बहिनीलाई पनि एजी न्युजमा स्वागत छ है बहिनी तपाईँको शुभ नाम के हो माघे मेलामा वेलकम गर्नु हुँदैन सबैजना आइदिनुहोस् भाइ वेलकम गर्छु आउनु घुम्नु
Terima kasih banyak. यो मेला आगामी 31 जनवरी अन्तिम दिन र जस्तो प्रकारले कमिटीले हामीलाई जानकारी गराउनु भएको छ र यो मेला 31 तारिक यदि अब मानिसहरुको डिमांड रहे अथवा मान्छेले अब अझै चाहे यो माघे मेलालाई अझै पनि एक हप्ताको निम्ति अथवा 4-5 दिनको निम्ति एक्सटेन्सन पनि गर्न सकिने हामीलाई आयोजक समितिहरुले जानकारी गराएका छन् र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ Thank you for talking AG News. धन्यवाद बाय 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 ओके बाय गुड नाइट दर्शकवृन्द यहाँ निर तपाईहरु देख्न सक्नुहुन्छ यहाँ निर विभिन्न क्षेत्रबाट विभिन्न तकबाका महानुभावहरु मानिसहरु आउनु भएको छ र यहाँ हामीसँग बहिनीहरु हुन्छ बहिनी तपाईहरु कहाँबाट आको यहाँ निर साना साना नानीहरु बहिनीहरु लजाइरहेका छन् है र यहाँ निर हामीसँग अझै एकजना बहिनी पनि छ र बालासन नदीको सुन्दर यो दृश्य प्राकृतिक सुन्दरता बीच यसरी माझमा जुन रहेको एउटा यो एउटा यो बगर बालासन नदीको बगर यहाँ निर आज यो जुन यो मेला माघे मेला सम्पन्न भइरहेको छ अति नै यो ऐतिहासिक मेला एकदमै आज
यानी रमाइलो भइरहेको छ यो सन्देश मध्ये आज 26 जनवरी गणतन्त्र दिवसको उपलक्ष्यमा मानिसहरू सपरिवार आएर यानी र पिकनिक जय मनाउने कार्य भइरहेको छ जुन एकदमै उत्तम हो है यहाँ भाई पनि हुनुहुन्छ भाई तपाईको शुभ नाम संजय राई संजय राई संजय भाई तपाई कहाँबाट हुनुहुन्छ ओ लवर सिडर्स लवर सिडर्स लवर सिडर्स लवर सिडर्स र यो जुन माघे मेला आज तपाई पहिलो चोटि आउनु भएको कि पहिला पनि आउनु भएको पहिलो चोटि आएको पहिलो चोटि कस्तो लागिरहेछ अहिले ठीकै छ राम्रै छ हजुर फ्यामिली सँग आउनु भएको हजुर भाइ तपाईको शुभ नाम प्रेरणा राई प्रेरणा र यो माघे मेलामा आएर तपाईलाई कस्तो लागिरहेछ राम्रै लाग्यो राम्रै लागिरहेछ हाम्रो एजी न्यूजको फ्यान्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ मतलब राम्रै छ यो मेला सबैजना आएर हजुर सबैजना आएर र दर्शकवृन्द यो यसरी मानिसहरू विभिन्न क्षेत्रहरूबाट आउनुभएको छ र यसरी आउनु भएर मेलाको जुन एउटा मनोरञ्जन मेलाको जुन एउटा यहाँनिर घुमेर परिवारहरूसँग यहाँनिर मनोरञ्जन उठाउनु हुँदैछ एकदमै अति उत्तम हो र तपाईँहरू पनि यदि चाहनुहुन्छ र सक्नुहुन्छ भने यहाँ आएर अवश्य पनि मनोरञ्जन उठाउनु तपाईँ त दिदी नमस्ते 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 तपाईँ कहाँबाट आउनु भएको म सौरेनी सौरेनी र तपाईँलाई एजी न्युजमा स्वागत छ र तपाईँले नाति पनि ल्याउनु भएको होला है हजुर को को आउनु भएको परिवारै आउनु भएको होइन हामी तिनजना नातिहरू बोजू नाति हजुर र मेलामा घुमेर कस्तो लाग्दैछ तपाईँलाई राम्रो लाग्दैछ राम्रो लाग्दैछ हजुर र नातिको नाम चाहिँ के हो वाट इज युर नेम तिम्रो नाम के हो नाम के हो मेलामा के खायो मेलामा के खायो मन पऱ्यो मेला यहाँ हाम्रो सानसानो नानीहरू तिमीहरू कहाँबाट आएको बुङकुलुङ तिमी पनि तिम्रो नाम के हो करिश्मा सुब्बा करिश्मा सुब्बा तिम्रो नाम कृति सुब्बा कृति सुब्बा र यो मेला त अब तिमीहरूले फर्स्ट टाइम होला है कस्तो गाउँमा थियो यो यो ठुलो मेला त फर्स्ट टाइम हो है र कस्तो लागिरहेको छ अहिले खुसी लागिरहेको छ फर्स्ट टाइम मैले रोटिपिङ पनि खेलेको फर्स्ट टाइम खेल्यो रोटिपिङ तिमीले पनि खेल्यौ र एचजी न्युजको हाम्रो भ्युवर्सहरूलाई हाम्रो लभर्स हाम्रो फ्यान्सहरूलाई यो माघे मेलाको विषयमा के भन्न चाहन्छौ उहाँहरूलाई इन्भाइटेसन गर्छ अरू जग्गाको मान्छेहरूलाई पनि सबैजना आउनु मनाउनु है थ्याङ्क यू फर टकिङ एचजी न्युज र दर्शकवृन्द यहाँनिर हामीसँग स्थानीय युवाहरू पनि हुनुहुन्छ है नमस्कार भाइ तपाईँको शुभ नाम के हो मेरो नाम दिपु यञ्जन दिपु यञ्जन दिपु भाइ तपाईँ कहाँबाट आउनु भएको हामी मिरिकोडा मिरिकोडा मिरिक बजार हजुर र यो माघे मेला तपाईँको लगभग 2016 सालदेखि यता बन्द थियो है ठ्याप्पै र धेरै 5-6 वर्षको अन्तरालपछि खोलियो है र यसमा कस्तो लागिरहेको छ के भन्न चाहनुहुन्छ एचजी न्युजको फ्यान्सहरूलाई हजुर हामी धेरै रमाइलो गरिरहेको छौँ है धेरै वर्षपछि